नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। 2/3 को रवाफका साथ बालुवाटार प्रवेश गरेका केपी शर्मा ओली अन्ततः आफ्नै अहंकारका कारण बालुवाटारबाट बाहिरिएका छन्। संसदमा आफ्नै दलका सांसदहरूले समेत विश्वासको मत नदिएको प्रधानमन्त्रीको रूपमा बहिर्गमन भइरहँदा पनि उनले रवाफ देखाउन छोडेनन्, कुनै कमी देखिएन। सत्ता र शक्ति गुमाइसक्दा पनि दम्भ नगुमाएको शासकको रूपमा चित्रित ओलीले आफ्नो निवास पुग्नासाथ माधव नेपाललाई सत्तो सराप गरे। यता शेरबहादुर देउवाले पदभार ग्रहण गरेको भोलिपल्टै विजय कुमार गच्छेदार सार्वजनिक हुनुलाई पनि धेरैले स्वाभाविक मानेका छैनन्। यसअघि आफ्नालाई बचाउन र आफ्नालाई ठाउँमा ल्याउन संविधान, कानुन र नैतिकता केही पनि नहेर्ने केपी शर्मा ओलीको प्रवृत्तिबाट आजित भएरै उनको विकल्प खोजिएको हो। देउवाले पनि त्यही प्रवृत्ति दोहोर्याए भने पटक पटक असफलताको टुङ्गो लागिसकेका आफूलाई सफल साबित गर्ने मौका गुमाउने पक्का छ। यो सँगै गण्डकी प्रदेशको बजेट, स्पोर्ट्स, इन्टरनेसनल न्युज पनि आजको बुलेटिनमा समेटेका छौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। बालकोटको बार्दलीबाट ओलीको रोषपूर्ण अभिव्यक्ति, सर्वोच्चले जनताको अधिकार खोसेको आरोप, माधव नेपाललाई पार्टीमा ठाउँ नरहेको टिप्पणी। देउवा सरकारको प्राथमिकतामा कोरोना नियन्त्रण, खोप खरिदका लागि 5 अर्बको सहमति प्रदान, ओलीको असफलता र आफ्नै विगतबाट सिक्न विज्ञको सुझाव। ललिता निवास जग्गा प्रकरणमा फरार गच्छेदार अदालतमा हाजिर, आजै 10 लाख धरोटी बुझाएर गच्छेदार रिहा। गण्डकी प्रदेशमा नेकपा एमालेको अवरोध र नाराबाजीका बीच आगामी वर्षको बजेट पारित, अन्य दलका सांसदहरूको पनि असन्तुष्टि। र सामाजिक सुरक्षा भत्ता बैंकबाट वितरण गर्दा लाभग्राही झनै समस्यामा, बैंकिङ प्रणाली भन्दा पहिलेकै व्यवस्था सहज रहेको लाभग्राहीको भनाइ। यो व्यावहारिक रूपमा चाहिँ व्यक्तिगत अलि अस्वाभाविक भएको चाहिँ मैले बुझेको छु। हामी निरन्तर न्युजमा छौँ। शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भए लगत्तै नियुक्त 4 मन्त्रीले पदबहाली ग्रहण गरेका छन्। बुधबार पदभार ग्रहण गर्दै नवनियुक्त मन्त्री गृहमन्त्री बालकृष्ण खाँडले केन्द्रीय विपद व्यवस्थापन कोष मार्फत पूर्वी नवलपरासी जिल्लामा बाढी पहिरोबाट क्षति भएकाहरूलाई राहत दिनका लागि जिल्ला विपद व्यवस्थापन कोषलाई तुरुन्तै 20 लाख रुपैयाँ पठाउने गरी फाइलमा पहिलो हस्ताक्षर गरेका छन्। विधि निर्माणको भूमिकालाई हामी सबैले आत्मसात गरेको, त्यसैमा उभिएको हामी। जनतामा जनप्रतिनिधिको चाहिँ आधारशिला रहन्छ भने जनप्रतिनिधिको आधारशिलामा सरकार हुन्छ। त्यहाँले यो सरकार चाहिँ नि जनप्रतिनिधि संस्थाहरूलाई, व्यवस्थापिका संसदलाई, प्रतिनिधि सभालाई, राष्ट्रिय सभालाई सम्मान गर्दछ र त्यसलाई बढी गतिशील र क्रियाशील बनाउनेतर्फ चाहिँ नि हामी लागिरहन्छौँ। यस्तै नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले कोरोना विरुद्धको खोप खरिदका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 5 अर्बको सहमति दिने सम्बन्धी निर्णय गरेका छन्। मुक्त हुन सक्छौँ, त्यसलाई समाधान कसरी गर्न सक्छौँ भन्ने चुनौती नै हाम्रो अगाडि छ। यसको बारेमा हामी यसमा पनि कार्य गर्नेछौँ र योजनाहरू बनाउनेछौँ। यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले मुलुकका सबै क्षेत्रमा बिजुलीको पहुँच पुर्याउने लक्ष्यका साथ काम गर्ने बताएकी छन्। यी सबै कसका कारणले राम्रो भएका छन् र राम्रो नहुनका निम्ति कसका कारणहरू हामी छुट्टै ढङ्गले परियोजनामा भएका अथवा हाम्रा विभाग महाशाखा भएका छन् अध्ययन गरौँ र सबै मिलेर एउटा राम्रो वस्तुनिष्ठ निकाल्ने हामीले।
नवनियुक्त कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पदभार ग्रहण गर्दै कानुनी सहायता सम्बन्धी विषयमा हस्ताक्षर गरेका छन्। मन्त्री कार्कीले न्यायमा पहुँच नपुगेका व्यक्तिलाई कानुनी सहायता प्रदान गर्ने कार्यक्रम हाल 47 जिल्लामा रहेकोमा 77 जिल्लामा नै पुर्याउने निर्णयमा हस्ताक्षर गरेका हुन्। जुन हाम्रा अनुभवहरू छन् ती अनुभवहरूलाई पनि हामीले हेर्दै अहिले समानुकूल रूपले देशका सबै जनतालाई कानुनको पहुँचमा पुर्याउने यो मन्त्रालयको काम पनि हो। यसअघि शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकारले मङ्गलबार सबै नागरिकलाई कोरोना विरुद्धको खोप सुनिश्चित गर्ने पहिलो निर्णय गरेको थियो। पहिलो चरणमा मन्त्रीमण्डल विस्तारमा 5 सदस्यीय भए पनि केही दिनमै पुनर्गठन गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले 5औं पटक प्रधानमन्त्रीको कार्यभार सम्हालेका छन्। कोरोना महामारीको विषम अवस्थामा सरकारको नेतृत्व गर्नु उनका लागि चुनौतीपूर्ण रहेको जानकारहरू बताउँछन्। केपी ओली नेतृत्वको सरकारको पालामा भएको असफल खोप कूटनीतिक, असन्तुलित विदेशी नीति र भ्रष्टाचार कुशासनका कारण बनेको चाङका बीचमा देउबालाई इतिहास बनाउने अवसर पनि रहेको विश्लेषक गेजा शर्मा वागले बताउँछन्। देउबा सरकारका चुनौती, अवसर र प्राथमिकताका विषयमा विश्लेषक गेजा शर्मा वागलेसँग टिभी जर्नलिस्ट जगन्नाथ दुलालले गरेको यो कुराकानी। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा 5औं पटक मुलुकको प्रधानमन्त्री बन्नुभएको छ। उहाँका चुनौतीहरू के देख्नुहुन्छ? विशिष्ट राजनीतिक परिवेशमा प्रधानमन्त्री हुनुभएका नेपाली काङ्ग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले चाहिँ सुनौलो अवसर पाउनुभएको छ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको भावना अनुरूप राज्य सञ्चालन भएन, सरकार सञ्चालन भएन। ओलीको सर्वसत्तावादी र अधिनायकवादी प्रवृत्तिको कारणले गर्दा संविधानको चाहिँ पटक पटक चिरहनु भएको छ। त्यस कारणले जुन संविधानको मर्म र भावना छ र जुन लोकतान्त्रिक प्रणालीको मर्म र भावना अनुरूप राज्य सञ्चालन गरी अनि जुन कोभिड महामारीको कारणले गर्दा जसरी ठुलो मानवीय क्षति भएको छ त्यसलाई नियन्त्रण गरेर एउटा जनताप्रति उत्तरदायी सरकार हुनु सबैभन्दा ठुलो चुनौती हो शेरबहादुर देउवाका लागि। खोप लिएर आउने र महामारी नियन्त्रण गरेर नेपाली जनताको जीवन रक्षा गर्ने यो सरकारको पहिलो दायित्व हो। हिजोको मन्त्री परिषदको बैठकले त्यो निर्णय गरेको कारणले गर्दा मलाई लाग्छ यो सरकारको चाहिँ सुखद प्रारम्भ भएको छ। यद्यपि यसका परिणामहरू त सरकारको निर्णयमा भर पर्ने कुरा हो। तपाईले केपी ओली बहिर्गमन भएर शेरबहादुर देउवाको आगमनलाई कसरी लिनु भएको छ? तात्विक केही भिन्नता छ यसमा? मलाई लाग्छ केपी ओलीको बहिर्गमन र प्रधानमन्त्री शेरबहादुर देउवाको आगमनका केही तात्विक रूपमा भिन्नता देख्छु म। किन भन्दा 2/3 प्रचण्ड बहुमतका साथ केपी ओली चाहिँ एउटा आशा र उत्साहका साथ केपी ओली चाहिँ सत्तारोहण गर्नुभएको थियो। आज जसरी दुःखद अवसान भएको छ अथवा जसरी दयनीय बहिर्गमन भएको छ केपी ओलीबाट, मलाई लाग्छ केपी ओलीको उत्थान र अवसान अथवा सत्तारोहण र बहिर्गमनबाट नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले पनि शिक्षा ग्रहण गर्नुभएको छ र आफ्नो राजनीतिक जीवनको उत्तरार्धमा पुग्नुभएका र 5औं पटक प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभएका प्रधानमन्त्री देउवाले विगतबाट शिक्षा लिएर भविष्यलाई मार्गनिर्देशन गर्ने एउटा सुनौलो अध्यायको प्रारम्भ गर्नुहुनेछ भन्ने एउटा आशाको किरण चाहिँ देखिएको छ। यद्यपि अब हिजो मात्रै उहाँले शपथ गर्नुभएको छ। बाँकी शेरबहादुर देउवाको शासन अथवा प्रशासनको बारेमा मलाई लाग्छ 100 उहाँको चाहिँ 100 दिनको हनिमुन पिरियड सकिएपछि फेरि संवाद गर्न सकिन्छ। तपाईले अब शेरबहादुर देउवाका अगाडितिर रहेका थुप्रै चुनौतीका चाङहरूबारे व्याख्या गर्नु र उहाँका लागि अवसरहरू चाहिँ के हुन सक्छ? जनताप्रति उत्तरदायी सरकार बनाउने र त्यो सरकारले महामारी नियन्त्रण गर्ने, खोपको व्यवस्थापन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासनको प्रत्याभूति दिने चाहिँ विशिष्ट अवसर पनि शेरबहादुर देउवालाई चाहिँ सँगसँगै आएको छ। नेपालको कूटनीतिक विश्वसनीयता चाहिँ पुनः स्थापना गर्नुपर्नेछ। किन भन्दा ओली सरकारको पालामा हाम्रो कूटनीतिक विश्वसनीयता खस्केको छ। नेपाली काङ्ग्रेसको लोकतान्त्रिक छवि पनि छ र लोकतान्त्रिक र कूटनीतिक विश्वसनीयता भएको कारणले गर्दा त्यसमा यो सरकारले चाहिँ
अर्को प्रमुख प्राथमिकता चाहिँ निर्धारण गर्नुपर्छ। शेरबहादुर देउवा स्वयंले 4 पटक मुलुकको नेतृत्व प्रधानमन्त्रीका रूपमा गर्दा आफ्नै विगतबाट चाहिँ के कुराहरू सिक्नु पर्यो? प्रधानमन्त्री शेरबहादुर देउवा विगतमा 4 पटक प्रधानमन्त्री हुनुभयो हैन, तर उहाँले चाहिँ बहुमतको सरकारको प्रधानमन्त्री उहाँ एकचोटि मात्रै हुनुभएको थियो हैन, बाँकी चाहिँ 3 चोटिको राजनीतिक परिवेश फरक थियो र यसपटकको परिवेश चाहिँ झनै फरक छ। त्यसकारणले उहाँले भिन्न भिन्न परिवेशमा चाहिँ 5औं पटक उहाँ प्रधानमन्त्री हुनुभएको छ। त्यसकारणले शेरबहादुर देउवाको एउटा सहमतिको आधारमा राज्य सञ्चालन गर्ने र एउटा समन्वयकारी व्यक्तित्व छ। किन त उहाँले नेपाली कांग्रेसको बहुमत सरकारको नेतृत्व उहाँले एकचोटि मात्रै गर्नुभयो। उहाँले चाहिँ राज्य सञ्चालन नेकपा एमालेसँग मिलेर पनि सरकार बनाउनु भयो, माओवादीसँग मिलेर पनि सरकार बनाउनु भयो, मधेस केन्द्रित दलहरूसँग मिलेर पनि उहाँले सरकार राज्य सञ्चालन गर्नुभयो, त्यसै गरी राप्रपा लगायतका दलहरूसँग पनि उहाँले सत्ता सहकार्य गर्नुभयो। एउटा समन्वयकारी व्यक्तित्व छ उहाँको, तर पनि उहाँले के भन्दा समयमा निर्णय गर्न नसक्ने र निर्णय चाहिँ ढिलो गर्ने खालको छवि पनि उहाँको छ। त्यसकारणले मलाई अहिले चाहिँ उहाँको चाहिँ संसदीय प्रणालीमा चाहिँ 100 दिनलाई चाहिँ हनीमुन अवधि भनिन्छ। अहिले शेरबहादुर देउवासँग हनीमुन अवधि नै छैन। उहाँ हिजो प्रधानमन्त्री हुनुभयो, अब जनतालाई के भन्दा हिजो एक दिनको पनि परिणाम चाहिएको छ। आज दोस्रो दिन हो उहाँ प्रधानमन्त्री भएको। नेपाली जनतालाई प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्रीले आज दिनभरिमा जनताका लागि के गर्यो भन्ने हरेक नेपाली जनताले चाहिँ उहाँको के भन्दा प्रधानमन्त्री देउवाको, सरकारको र मन्त्रीहरूको हरेक दिन हिसाब किताब गरेर बसेका छन्। यस्तो विशिष्ट कालखण्डमा प्रधानमन्त्री हुनुभएका शेरबहादुर देउवाले देश र जनताप्रति उत्तरदायी भएर कार्य सम्पादन गर्नुभयो भने मलाई लाग्छ उहाँलाई त्यही गम्भीरता र त्यही संवेदनशीलताले नै उहाँलाई चाहिँ मार्गनिर्देश गर्छ। यसैबीच एमाले वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने विषयमा पछि छलफल गर्ने बताएका छन्। प्रधानमन्त्री नियुक्त भएपछि पहिलो पटक नेता नेपालसँग छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल निवास कोटेश्वरमा पुगेका थिए। वरिष्ठ नेता नेपालको निमन्त्रणामा प्रधानमन्त्री देउवा नेपाल निवास कोटेश्वर पुगेको जनाइएको छ। नेपाली कांग्रेसको क्रियाशील सदस्यता वितरणको छानबिन हुनुपर्ने माग राख्दै कांग्रेस 12 र धनुषाका नेता तथा कार्यकर्ताले पार्टी कार्यालय सानेपामा धरना दिएका छन्। पार्टीमा छलफल नै नगरी दर्ता गरिएका क्रियाशील सदस्यता खारेज हुनुपर्ने, पुराना क्रियाशील सदस्यता नवीकरण हुनुपर्ने उनीहरूको माग छ। नेपाली कांग्रेस जो 7 दशकभन्दा बढी लामो लोकतान्त्रिक इतिहास बोकेको पार्टी भए पनि यसमा पनि धेरै विकृतिहरू अहिले पनि विद्यमान छ। पार्टी कार्यालयमा धरनामा बसेकालाई भेट्न पुग्नु भएको नेता अर्जुन नरसिंह केसीले प्रक्रिया विपरीत वितरण गरिएको क्रियाशील सदस्यता खारेज गर्नुपर्ने बताउनुभयो। आधार मानेर यसपालिको अधिवेशन गर्ने र अरू बाँकी चाहिँ पछि छानबिन गरेर त्यो पछि छानबिन गर्ने भने पनि नियम नीति प्रक्रिया अन्तर्गत। कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले सदस्यता टुङ्गो लगाउने गरी काम गरिरहेको छ। हामी निरन्तर न्यूजमा छौं। गण्डकी प्रदेशमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोध र नाराबाजीका बीच आगामी वर्षको बजेट पारित भएको छ। बुधबार सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक प्रस्तुत गर्न मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई समय दिएपछि प्रतिपक्षी सांसदहरू आक्रोशित बनेका थिए। पर्याप्त छलफल बिना नै बलमिच्याई ढंगले विधेयक पास गर्न लागेको भन्दै एमाले आक्रोशित बनेको हो। एमालेका सांसदहरूले रोस्टम घेराउ गरेर मुख्यमन्त्री पोखरेललाई रोक्ने प्रयास गरेका थिए, तर पोखरेलले अवरोधकै बीच बजेट पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। मार्सल लगाएर बजेट पास गराउन खोजेको भन्दै एमाले सांसदहरूले नाराबाजी गर्दै सदन बहिष्कार गरेका थिए। उनीहरू बाहिरिए पनि सभामुखले सदन अघि बढाउँदै बैठकमा निर्णयार्थ पेश भएको विनियोजन विधेयक पास गरिएको हो। प्रदेशसभाको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको छ। चिकित्सा शिक्षा अभियन्ता डाक्टर गोविन्द केसी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आन्दोलनरत स्वास्थ्य कर्मीहरूलाई साथ दिन धरान पुगेका छन्। निवर्तमान केपी ओली सरकारले प्रत्येक प्रदेशमा एक सुविधा सम्पन्न अस्पताल खोल्ने घोषणा गरेको तर प्रयास नै नगरेको भन्दै अहिलेको नयाँ सरकारले पनि सोही गल्ती दोहोर्याए आजैका दिनबाट गन्ती सुरु भएको समेत चेतावनी दिएका छन्। नयाँ सरकार आउँछ, जनताहरू धेरै सचेत भइसकेका छन्। जनताहरू सचेत भएका छन्।
युवा के अरे पुस्ता र आश लाग्दो छ वास्तवमा युवा पुस्ता अहिलेको युवा पुस्ता र अब आउने के अरे सरकारले पनि पहिलाको जस्तै गरेर देश चलाउन थाल्यो अथवा योभन्दा अगाडिको सरकारको जस्तै देश चलाउन थाल्यो भनेदेखि त्यसले पनि दिन गर्ने हुन्छ। प्रतिष्ठान सुधारको माग राख्दै कर्मचारी, डाक्टर, नर्स लगायत 1000 बढी स्वास्थ्यकर्मी 30 दिनदेखि आन्दोलनमा छन्। उनीहरूले अबको 28 घण्टाभित्रमा माग सम्बोधन नगरे कोभिड अस्पताल र इमर्जेन्सी सेवा बाहेक सबै सेवा ठप्प राख्ने समेत बताएका छन्। उनीहरूले आजै नवनियुक्त प्रधानमन्त्री तथा प्रतिष्ठानका कुलपति शेरबहादुर देउवालाई ज्ञापन पत्र समेत बुझाएका छन्। पछिल्लो 24 घण्टामा 2905 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 8108 जनाको पीसीआर परीक्षणबाट 2010 र 4916 जनामा गरिएको एन्टिजेन परीक्षणमा 895 जना गरी जम्मा 2905 जनामा संक्रमण पुष्टि भएको हो। यसअघि हिजो मंगलबार 1639 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। पछिल्लो 24 घण्टामा थप 18 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हिजो 12 जना संक्रमितले ज्यान गुमाएका थिए। हिजोको तुलनामा आज संक्रमित र मृतकको संख्या बढेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टाको अवधिमा देशभरका विभिन्न अस्पतालबाट थप 1606 जना कोरोना संक्रमित निको भएका छन्। सरकारसँग सम्झौता गरेर कोरोना संक्रमितको उपचार गरेको विराट शिक्षण अस्पतालले बढी शुल्क लिएको उजुरी आएपछि जिल्ला प्रशासन कार्यालय मोरङले उपचारमा लिएको शुल्क फिर्ता गराएको छ। मोरङको बुढीगंगा गाउँपालिकामा सञ्चालित विराट शिक्षण अस्पतालले कोरोना संक्रमितसँग चर्को शुल्क लिएको भन्दै संक्रमितका आफन्तहरूले जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी दिएका थिए। उनीहरूलाई अस्पताल भर्ना गर्दा नै धरौटी राख्न लगाउने र बिरामी उपचार गर्दा रकम असुल्ने गरेको बताएका छन्। अस्पतालले बिरामीका आफन्तलाई शुल्क तिर्न ताकेता गरेको भन्दै उनीहरूले उजुरी दिएका हुन्। सरकारबाट पनि लिने, जनताबाट पनि लिने, यस्तो त हुनु हुँदैन कि जनताबाट लिने सरकारबाट नलिने। यस्तो कुरोमा त्यसै सुन्दाखेरि त उजुरी दिएको हामी। सो अस्पतालले बढी शुल्क लिएको भनेर मौखिक उजुरीहरू धेरै आएको र पछिल्लो समय प्रमाणसहित लिखित उजुरी आउन थालेपछि कारबाही गरिएको प्रमुख जिल्ला अधिकारी कोसहरी निरौलाले जानकारी दिनुभएको छ। उहाँले सम्झौता विपरीत कार्य गरेको पाइएकाले एकजना संक्रमितको उपचारमा लागेको शुल्क 6 लाख रुपैयाँ फिर्ता गराएको र अन्य व्यक्तिहरूको पनि फिर्ता गराउने आदेश दिइएको जानकारी दिनुभयो। बिरामीका आफन्तहरूबाट हामीलाई उजुरी आएको थियो। त्यो उजुरी अनुसार हामीले कारबाहीको प्रक्रिया एउटा त्यही उहाँहरूलाई पैसा फिर्ता गर्नुहोस् भनेर हामीले लेखेका छौँ। एउटा विषय अब त्यो उहाँले गर्नु भएन भने उहाँलाई बोलाएर त्यसपछि थप कारबाही गर्नु अथवा अरू चरणमा जानुपर्ने अवस्था। विराट शिक्षण अस्पतालले सरकारसँग सम्झौता गरेर पनि संक्रमितहरूसँग शुल्क असुल्दै आएको थियो। संक्रमितको उपचारमा बढीमा 15,000 र क्याबिनमा राखेर उपचार गरे बापत 50% बढी शुल्क लिन पाउने सम्झौता विपरीतको शुल्क लिएको उजुरीका आधारमा सो अस्पताललाई कारबाही गरिएको हो। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतको परामर्शबाट पदमुक्त केपी शर्मा ओली बुधबार सरकारी निवास बालुवाटारबाट बाहिरिएका छन्। ओलीको बहिर्गमन अरू प्रधानमन्त्रीको भन्दा भिन्न थियो। करिब 2/3 रवाफका साथ बालुवाटार प्रवेश गरेका ओली संसदमा विश्वासको मत गुमाएपछि कमजोर प्रधानमन्त्री बन्दै बाहिरिँदा पनि उनको रवाफ भने घटेको थिएन। एक रिपोर्ट। दक्षिण भारतीय सिनेमामा देखिने जस्तो यो गाडीको लावा लस्कर प्रधानमन्त्री ओली बालुवाटारबाट बाहिरिँदाको हो। बुधबार ओलीले प्रधानमन्त्रीको सरकारी निवास छाड्दै गर्दा उनका कार्यकर्ताहरू गाडी र मोटरसाइकलको लावा लस्कर सहित बालुवाटार पुगेका थिए। मंगलबार नै एमालेको युवा संगठनले हजारौं मोटरसाइकल र गाडीका साथमा ओलीलाई स्कटिङ गरी बालकोट पुर्याउने बताइसकेका थिए। उनीहरूले बालुवाटारदेखि ओलीको निजी निवास बालकोटसम्म यसरी स्कटिङ गरेर पुर्याए। ओलीको नामाङ्कित पोस्टर, पार्टीको झण्डा र बाजागाजा सहित उनीहरू उपस्थित भएका थिए।
कोरोना महामारीका बेला ती समर्थकहरूले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेको देखिँदैन थियो। बालकोटमा त ओलीलाई एमाले कार्यकर्ताहरूले स्वागतमा बाजागाजाकै बन्दोबस्ती गरेका थिए। जब ओली बालकोट प्रवेश गरे उनका समर्थकहरूले प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणाको विरोधमा चर्को नाराबाजी गरे। सर्वोच्च अदालतको परमादेशसँगै पदमुक्त भएका ओलीले बिदा हुनुअघि मङ्गलबार आफ्नो धारणा सार्वजनिक गरिसकेका थिए। तर बुधबार निवास पुगेर पनि उनले आफूले गरेका कामको फेहरिस्त सुनाए। घरको बरन्डाबाटै ओलीले आफ्नो स्वागतमा आएका कार्यकर्तालाई सम्बोधन गरे। नेपालको राजनीतिमा बालुवाटारबाट बाहिरिएको विषयमा सधैँ चर्चा भइरहने नाम हो कृष्णप्रसाद भट्टराई। छाता, सुराही र ट्याङ्का लिएर प्रधानमन्त्रीको सरकारी निवास छाडेका भट्टराईको प्रसङ्ग नेपाली राजनीतिमा सरलताको प्रतिबिम्ब बनेको छ। त्यसयता धेरै प्रधानमन्त्री बनेर बाहिरिए पनि त्यसको चर्चा कतै भएन। तर बुधबार प्रधानमन्त्री ओलीको बालुवाटारबाट बाहिरिँदाको रवाफ र शक्ति प्रदर्शनले भने सबै कुरा गुमाइसक्दा पनि दम्ब नगुमाएको शासकको रूपमा ओलीलाई स्मरण गर्ने राजनीतिका जानकारहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट जगन्नाथ दुलालको रिपोर्ट। सामाजिक सुरक्षा भत्ता वितरण प्रक्रियालाई पारदर्शी र सहज बनाउन सरकारले बैंकबाट भुक्तानी प्रक्रिया सुरु गरेपछि सुविधाको नाममा लाभग्राही उल्टो मर्कामा परेका छन्। वृद्धा, अपाङ्गता भएका र एकल महिलाहरूले घरमै बुझ्दै आएको सामाजिक सुरक्षा भत्ता हाल बैंक मार्फत भुक्तानी गर्न सुरु गरिएपछि लाभग्राहीलाई बैंकसम्म जानुपर्ने झन्झट थपिएको गुनासो छ। एक रिपोर्ट। हिँडडुल गर्न समेत अन्यको सहारा लिनुपर्ने वृद्धा र अपाङ्गता भएका व्यक्तिलाई खाता खोल्न र रकम झिक्न बैंकमा स्वयं उपस्थित हुनुपर्ने भएपछि सरकारले भत्ताको नाममा शास्ति दिएको उनीहरूको गुनासो छ। स्थानीय तह मार्फत घर घरमा पुग्दा यी वर्गले सहजताको अनुभव गर्दै आएका थिए। तर अब रकम झिक्न बैंकसम्म धाउनुपर्ने झन्झट थपिँदा वृद्धा र अपाङ्गता भएकाहरू भने मारमा परेका छन्। उही दिएको चाहिँ ठिक लाग्यो। उहाँ भरि दियो भने त्यहाँ घर नजिक थियो, आज नभए भोलि हुन्थ्यो। यहाँ हेर्नु हजुर, म हिँडेर आउनु नसक्ने, हिँडेर आउनु सक्दिनँ। त्यो गाडी रिजर्भ गरेर नि जानु पर्थ्यो। टाढादेखि बैंकसम्म धाउनु पर्ने र बैंकमा दिनभर लाइन बस्दा पनि भत्ता बापतको रकम लिन समस्या पर्ने उनीहरूको गुनासो छ। झन्झट मात्र नभई शास्ति पनि थपिएको भन्दै अहिलेको बैंकिङ प्रणाली भन्दा पहिलेकै व्यवस्था ठिक रहेको लाभग्राहीहरू बताउन थालेका छन्। ठिक त पहिलेकै ठिक लाग्यो, पहिलेकै राम्रो थियो। पहिला घर घरमै दिनुहुन्थ्यो, सजिलो हुन्थ्यो घर घरमै। अहिले त उहाँ धाइँदै आउनु पर्यो, यहाँ हिँडेर आउन नसक्ने, गाडी चाहिने, गाडी खोज्दा गाह्रो। सामाजिक सुरक्षा भत्तामा अनियमितता हुने गरेको गुनासो बन्न थालेपछि चालु आर्थिक वर्ष 2077-78बाट सरकारले बैंक मार्फत भुक्तानी गर्ने व्यवस्था मिलाएको हो। तर सिन्धुपाल्चोकको सदरमुकाम चौतारा नगरपालिकामा रहेका लाभग्राहीहरूले समेत यस्तो शास्ति भोग्न पर्दा अन्य दूरदराजका लाभग्राहीहरूले झनै शास्ति भोग्न बाध्य छन्। सरकारले गरेको बैंक मार्फत भुक्तानीको व्यवस्था व्यावहारिक नभएको चौतारा साँगाचोकगढी नगरपालिकाका प्रमुख अमान सिंह तामाङ बताउँछन्। सामाजिक सुरक्षा भत्ता वितरण प्रक्रियाको जिम्मेवारी स्थानीय सरकारलाई दिनुपर्ने उहाँको माग छ। वृद्धावस्थाको मान्छेहरूले चाहिँ एउटा कठिनाइ भोगिरहेछ, एउटा बजारमा बवाल भइरहेको छ। त्यसको लागि एउटा नेपाली बैंकको एउटा केन्द्रीय सरकारले बनाएको नीति अथवा त्यो अब राम्रै होला, तर यो व्यावहारिक रूपमा चाहिँ बेर्दैगरी अलि असोभायमान भएको चाहिँ मैले बुझेको छु।
स्थानीय तहबाट वितरण गर्दा हुने गरेको अनियमितता नियन्त्रण गर्न सके पुरानै व्यवस्था ठिक रहेको धारणा राख्नेहरू लाभग्राही नै बढी छन्। तर सरकारले सबै नेपालीलाई बैंकको पहुँचमा पुर्याउने लक्ष्य लिएको छ भने अर्कोतिर स्थानीय तहबाट वितरण हुँदा हुने गरेको अनियमितताले धेरै लाभग्राही मारमा परेको गुनासो बढेपछि बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण सुरक्षित हुने निष्कर्ष समेत सरकारले निकालेको छ। न्युज 24 का लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट विदुर गिरीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। काठमाडौँलाई सुरुङ मार्ग मार्फत धादिङ जोड्ने राष्ट्रिय गौरवको आयोजना अन्तर्गत धादिङको धुनीबेसी नगरपालिका 9 सिस्ने खोलामा बन्दै गरेको सुरुङ मार्गका कारण खत्रीपौवा गाउँ जोखिममा परेको छ। एक रिपोर्ट। सुरुङ मार्ग निर्माणका लागि त्रिभुवन राजपथ चौडाई गर्ने क्रम तीव्र पारिएको छ। सुरुङ मार्ग जोड्ने सडकको क्षेत्रमा पहिरो जाँदा सिङ्गो गाउँ नै जोखिममा परेको हो। पहिरो प्रभावित क्षेत्रभित्र करिब 11 घर धोरिरहेका छन्, जसमा सुरुङ मार्ग आयोजनाको रेड जोनमा परेका 5 घर छन्। त्रिभुवन राजपथबाट करिब 300 मिटर माथिसम्म पहिरोको जोखिम छ। रेड जोनमा परेका घरधनीलाई मासिक 15,000 दिने धादिङका प्रमुख जिल्लाधिकारी ज्ञान प्रसाद ढकाल, आयोजना प्रमुख नरेश साक्य र धुनीबेसी नगरपालिका प्रमुख बालकृष्ण आचार्यले संयुक्त रूपमा निर्णय गरेका थिए। तत्कालको चाहिँ म्यानेज गर्न चाहिँ हामीले भनेका छौँ, आयोजनाले हुन्छ भनेर भन्नुभएको छ। र अर्को उहाँले चाहिँ सर्वे टोली पठाएर त्यो चाहिँ पहिलो व्यवस्थापन कसरी गर्ने के गर्ने भन्ने कुरो पनि त्यो पनि हामीले भनेका छौँ। सायद त्यो हिजो अस्ति नै आइसकेका छ। तर मासिक 15,000 रुपैयाँ दिने निर्णयप्रति स्थानीय सन्तुष्ट छैनन्। आफूहरूलाई बस्न मासिक रूपमा रकम दिनुको सट्टा स्थायी रूपमै बस्ने व्यवस्था मिलाउनु पर्ने माग उनीहरूको छ। 1-2 महिनाको लागि मात्रै भएन नि त, हामी त उहाँहरूले भाडा दिनुहुन्छ 3-4 महिनाको लागि व्यस्त गरिदिनुहुन्छ। हाम्रो त नेत्र जिन्दगी कहाँ गएर बस्ने हो त, त्यही भन्नु चाहन्छु म। उहाँहरूले हेर्नुहुन्छ 15,000 यस्तो भाडा दिनुहुन्छ अनि 1-2 महिनाको लागि हो। हामीलाई त जिन्दगीभर चाहियो नि त सर। यदि यसलाई तत्कालै चाहिँ समाधान नहुने भए यो विकराल रूपमा यहाँनिर एउटा यो त ठ्याक्कै धादिङ र काठमाडौँको सिमाना हो। काठमाडौँको जग्गालाई पनि यसले चाहिँ तान्निने सम्भावना छ। सुरुङ मार्गले गर्दाखेरि अब धेरै क्षति भयो, हामीलाई अब दुःख भयो, बस्न गाह्रो छ। राति पानी आउँछ, अब कहाँ जाने कहाँ बस्ने त्यति दुःख छ। अब यो सरकारले हेरिदिनु पर्यो, राम्रो सुरक्षित ठाउँमा लगाएर राखिदिनु हो कि अब यसको अधिग्रहण गर्ने हो कि यसलाई चाहिँ छिटोभन्दा छिटो गरिदिनु पर्यो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सुरुङ मार्गप्रति आफूहरूको कुनै विरोध नभएको पनि स्थानीयवासीहरूको प्रश्नोक्ति छ। तर आयोजनाले सिङ्गो बस्ती नै जोखिममा परेको हुँदा विकासको क्रममा प्रभावित स्थानीयलाई उचित व्यवस्थापन गर्नुपर्ने माग भने उनीहरूले अगाडि सारेका छन्। न्युज 24 टेलिभिजनका लागि धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठको रिपोर्ट। अब बिजनेस न्युज। सरकारले कोरोना विरुद्धको खोप खरिदका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 5 अर्बको सहमति प्रदान गरेको छ। बुधबार सिंहदरबारमा पदभार ग्रहण गर्दै नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले कोरोना विरुद्धको खोप खरिदका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 5 अर्बको सहमति दिने सम्बन्धी निर्णय गर्नुभएको हो। अर्थमन्त्री शर्माले कोभिड-19 नियन्त्रण तथा रोकथाम अन्तर्गत दायित्व व्यवस्थापनका लागि स्रोतको सुनिश्चितता सम्बन्धी निर्णय गर्नुभएको हो। पद बहालीपछि उहाँले कोरोना रोकथाम तथा नियन्त्रण र सबै नागरिकलाई कोरोना विरुद्धको खोप निःशुल्क गर्ने सरकारको प्राथमिकता रहेको भन्दै त्यसका लागि दत्तचित्त भएर काम गर्न कर्मचारीलाई निर्देशन दिनुभयो। अर्थमन्त्री शर्माले कोरोनाले थिलथिलो बनाएको अर्थतन्त्रलाई पुनरुत्थान गर्नुपर्ने अहिलेको आवश्यकता रहेकाले सरकार निजी क्षेत्र सँगसँगै अगाडि बढ्नुपर्ने बताउनुभयो। गरिब पछाडि परेका सीमान्तकृत नागरिकको समस्या समाधान हुने गरी आर्थिक नीति बनाउनु पर्ने उहाँले बताउनुभयो। हाम्रो जो आय छ त्यसले खर्च धान्ने अवस्था सेन्सिटिभ कुरा होला केही समयको लागि, तर पनि अत्यन्त गाह्रो अवस्थामा छ। यसको बारेमा हामी छलफल गर्ने र यसको बारेमा योजना बनाउनु पनि आवश्यक छ। यसअघि शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकारले मङ्गलबार सबै नागरिकलाई कोरोना विरुद्धको खोप सुनिश्चित गर्ने पहिलो निर्णय गरेको थियो। सरकारले आगामी असोज मसान्तसम्ममा 1/3 र चैत मसान्तसम्ममा खोप लगाउने उमेर समूहका सबै नागरिकलाई खोप दिने लक्ष्य लिएको छ।
सरकारले अन्तर्प्रदेश सञ्चालन हुने सार्वजनिक यातायातका यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाडा दर यही असार 29 गतेदेखि लागू हुने गरी बढाएको छ। यातायात व्यवस्था विभागले बुधबार सूचना जारी गर्दै यात्रुवाहक सवारीको भाडा 28%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको 20% र तराई बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 26%ले वृद्धि भएको जनाएको हो। भाडा निर्धारणका अन्य सूचकलाई विगत 2072 सालदेखि यथावत राखी इन्धनलाई मात्र आधार मानी भाडा समायोजन गरिएको विभागले जारी गरेको सूचनामा उल्लेख छ। पेट्रोलियम पदार्थ र गाडीका पार्ट पूर्जाको मूल्य वृद्धिलाई आधार बनाएर सरकारले 20 देखि 28% भाडा बढाएको बताएको छ। सार्वजनिक यातायात सञ्चालनसँग सम्बन्धित लगानी तथा खर्च सम्बन्धमा विभागले गरेको बजार अध्ययन तथा विश्लेषण र सरकारवाला पक्षहरूसँग गरिएको परामर्श समेतका आधारमा भाडा बढेको विभागले जनाएको छ। बुधबार शेयर बजार नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। बुधबार सूचक 1.01 अङ्कले बढेर 2872.05 बिन्दुमा पुगेको छ भने सेन्सेटिभ इन्डेक्स 0.14 बिन्दुले घटेको छ। 4 करोड 47 लाख किता शेयर किनबेच हुँदा कारोबार रकम भने 5 अर्ब रुपैयाँ भन्दा बढी भएको छ। बुधबार 81 कम्पनीको शेयर मूल्य बढ्दा 87 कम्पनीको घटेको छ। 12 कम्पनीको शेयर मूल्य बुधबार स्थिर रहेको छ। सबैभन्दा बढी जलविद्युतका लगानीकर्ताले कमाएका छन् भने बढी गुमाउनेमा निर्जीवन बीमा कम्पनीका लगानीकर्ता रहेका छन्। बुधबार हिमालयन पावर पार्टनर्सका लगानीकर्ताहरूले बढी कमाएका छन्। 34 रुपैयाँले शेयर मूल्य बढेर हिमालयन पावर 454 रुपैयाँ पुगेको छ। यस्तै नेपाल फाइनेन्सको 40 रुपैयाँ बढेर 559, कालिका पावरको 31 रुपैयाँ बढेर 467 र स्वगढी जलविद्युतको 26 रुपैयाँ बढेर 464 र सान्जेन जलविद्युतको 24 रुपैयाँ बढेर 443 रुपैयाँ पुगेको छ। यस्तै शेयर मूल्य घट्नेमा नोबेल ब्यालेन्स फन्ड 2 को, NMB 50, सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 को र सूर्योदय लघुवित्त रहेका छन्। यिनीहरूको शेयर मूल्य 2% भन्दा बढीले घटेको छ। सबैभन्दा बढी शेयर कारोबार गोर्खास फाइनेन्सको 29 करोड 47 लाख रुपैयाँ बराबरको भएको छ। छिमेक लघुवित्तको 22 करोड 33 लाख रुपैयाँ, हिमालयन डिस्टिलरीको 19 करोड 72 लाख रुपैयाँ, निर्धन उत्थान लघुवित्तको 16 करोड 16 लाख रुपैयाँ र नोबेल ब्यालेन्स फन्ड 2 को 15 करोड 88 लाख रुपैयाँको शेयर कारोबार भएको छ। शेरबहादुर देउवाले प्रधानमन्त्री पद सम्हालेको भोलिपल्टै नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छेदार सार्वजनिक भएका छन्। ललिता निवास जग्गा प्रकरणमा फरार सूचीमा रहेका गच्छेदार विशेष अदालतमा हाजिर भएर 4 घण्टा लामो बयान समेत दिए। बयान र थुनछेक बहसपछि गच्छेदार 10 लाख धरौटी बुझाएर विशेष अदालतबाट रिहा भए। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसरी गरेको प्रकरणमा अख्तियारले मुद्दा चलाएपछि गच्छेदार म्याद नबुझी फरार थिए। गत वर्ष फागुनमा विशेष अदालतले 15 दिनभित्र अदालत उपस्थित हुनु भनी म्याद पठाएपछि उनी अदालतमा उपस्थित भएका थिएनन्। तर देउवा प्रधानमन्त्री भएको भोलिपल्ट नै अदालतमा पुगेर बयान दिनुले गम्भीर अर्थ बोकेको धेरैको अनुमान छ। गच्छेदारले आफ्नो नेपाल लोकतान्त्रिक फोरम काङ्ग्रेसमा विलय गराउँदा देउवाले ठूलो भूमिका खेलेका थिए। देउवाले काङ्ग्रेस फुटाएर 2059 साल असोज 6 गते नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गर्दा गच्छेदार उपसभापति बनेका थिए। राजनीतिमा विद्यार्थी कालदेखि नै निकटता र अन्तरङ्ग सम्बन्धको कारण देउवा र गच्छेदार छुट्टिन नसक्ने पात्रको रूपमा जोडिँदै आएका छन् र यसपटक झण्डै 5 महिना लामो गुप्तवासपछि देउवाले शपथ लिएको भोलिपल्टै अदालतमा उपस्थित हुने आँट पनि त्यही सम्बन्धको कडीको रूपमा धेरैले हेरेका छन्। उपस्थित हुँदाखेरि चाहिँ धरतीमा छोडेको स्थिति हो, 5-5 लाख धरतीमा छोडेको स्थिति हो। केहीलाई साधन छोडेको स्थिति छ। त्यसो भए हुनाले त्यो अहिले एउटा समयले चाहिँ एउटा संयोग भन्नुपर्छ। तर चाहिँ त्योभन्दा पनि मुद्दाको नेचर अनुसार त्यहाँ धरतीमा छोड्ने कुरोलाई अन्यथा भन्नुपर्ने अथवा अरू कुरो सोच्नुपर्ने स्थिति छैन। नेपाली जनताले नवनियुक्त प्रधानमन्त्री देउवाबाट चाहेको फरकपन ओली तन्त्रको मनपरी होइन। आफ्नालाई बचाउन र आफ्नालाई ठाउँमा ल्याउन संविधान, कानुन र नैतिकता केही पनि नहेर्ने केपी शर्मा ओलीको यही प्रवृत्ति गच्छेदार रूपी रङ बोकेर सवार भयो भने देउवाको सुरुवातको घाँसमा नै ढुङ्गा लाग्ने निश्चित छ।
ललिता निवास जग्गा प्रकरणमा अख्तियारले 3 मन्त्री र 3 पूर्व सचिव सहित 110 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। पूर्व मन्त्रीहरू चन्द्रदेव जोशी, छविराज पन्त विशेष अदालतमा हाजिर भए। विशेषले जोशीलाई साधारण तारिकमा रिहा गर्यो भने पन्तसँग 5 लाख धरौटी माग गरेको थियो। तर गच्छधार भने फागुनदेखि फरार थिए। ओलीको सरकारले संविधान ऐन कानुन मिचेर संवैधानिक निकायदेखि धेरै ठाउँमा महत्त्वपूर्ण पदाधिकारीहरूको नियुक्ति गरेको छ, जसबारेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन पनि छ। ओली सरकारको धेरै नियुक्तिहरू विवादास्पद रहेको भन्दै नेपाली काङ्ग्रेसले सबै नियुक्ति बदर गर्नुपर्ने अडान राख्दै आएको छ। त्यसैले पनि अख्तियार लगायतका निकायमा भएका नियुक्तिप्रति काङ्ग्रेस अनुदार हुन सक्ने सङ्केतको रूपमा पनि गच्छेदारको यो आँटलाई हेरेका छन्। यदि यसो भए त्यो नेपालको राजनीतिमा अर्को दुर्भाग्य हुनेछ। आफ्नो दलको एक नेता बचाउन अख्तियारमा नै आक्रमण गर्ने प्रयास यो सरकारले गरे देउवा र ओलीमा भिन्नता नभेटिने प्रश्न छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। राष्ट्रिय क्रिकेट टोलीका ओपनर ब्याट्सम्यान कुशल भुर्तेल आईसीसी को T20 ब्याटिङ वरियतामा वेस्ट इन्डिजका कप्तान किरण पोलार्ड भन्दा अघि रहेका छन्। आईसीसी को नयाँ वरियतामा कुशल 1 स्थान सुधार गर्दै 59औं स्थानमा उक्लिएका छन्। कुशलको 442 रेटिङ पोइन्ट छ भने पोलार्ड 60औं स्थानमा छन्। भारतीय क्रिकेट टोलीका सूर्यकुमार यादव 66औं, ऋषभ पन्त 72औं र अस्ट्रेलियाका स्टिभ स्मिथ 73औं स्थानमा छन्। पारस खड्का 51औं स्थानमा पुगेका छन्। कप्तान ज्ञानेन्द्र मल्ल पनि खस्कदै 96 स्थानमा पुगेका छन्। ब्याटिङको शीर्षक्रममा इङ्ल्यान्डका डेभिड मलान हुँदा पाकिस्तानका कप्तान बाबर आजम दोस्रो र अस्ट्रेलियाका कप्तान आरोन फिन्च तेस्रो स्थानमा छन्। न्युजिल्यान्डका डेभेन कन्वे चौथो स्थानमा छन्। यता बलिङतर्फ लेग स्पिनर सन्दीप लामिछाने 78औं स्थानमा झरेका छन्। गत वैशाखमा नेपाल, मलेसिया र नेदरल्यान्ड्स बीचको त्रिकोणात्मक T20 आई सिरिजमा कुशल भुर्तेलले डेब्यू गर्दै उत्कृष्ट प्रदर्शन गरेका थिए। नेपाललाई उपाधि दिलाउन उत्कृष्ट प्रदर्शन गरेका कुशलले त्रिकोणात्मक T20 आई सिरिजको कुल 5 खेलमा 4 अर्धशतक सहित 278 रन बनाउँदै सर्वोत्कृष्ट खेलाडी चुनिएका थिए। यता अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को T20 र एक दिवसीय वरियतामा नेपाल भने यथावत रहेको छ। आईसीसीले बुधबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल दुवै फर्मेटमा यथावत रहेको हो। T20 तर्फको नयाँ वरियतामा नेपाल 13औं स्थानमा रहेको छ। त्यस्तै नेपाल एक दिवसीय वरियताको 16औं स्थानमा छ। साफ च्याम्पियनशिपको तयारीमा रहेको राष्ट्रिय फुटबल टोलीको प्रारम्भिक छनौटबाट दोस्रो चरणमा 36 खेलाडीको नाम सार्वजनिक गरिएको छ। पहिलो चरणमा 50 खेलाडी क्याम्पमा रहेकोमा दोस्रो चरणमा त्यसलाई घटाएर 36 मा झारिएको छ। प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले बुधबार छनौट गरेको प्रारम्भिक टोलीबाट 14 खेलाडी बाहिरिएका छन्। दोस्रो चरणको छनौटमा 5 गोलरक्षक कप्तान किरण चेम्जोङ, दीपक कार्की, विकेश कुथु, विशाल श्रेष्ठ र अर्पण श्रेष्ठ रहेका छन्। त्यस्तै फरवार्ड आशिष लामा, अभिषेक रिजाल, भरत खवास, मनिष डाङ्गी, जर्ज प्रिन्स कार्की, नवयुग श्रेष्ठ, प्रकाश बुढाथोकी, अञ्जन विष्ट, सञ्जोक राई र सुनिल बल पनि टोलीमा छन्। डिफेन्डर अनन्त तामाङ, दिनेश राजवंशी, गौतम श्रेष्ठ, राजन गुरुङ, रणदीप पौडेल, रञ्जित धिमाल, रोहित चन्द र सुमन अरियाल टोलीमा आएका छन्। मिडफिल्डमा नितिन थापा, पूजन उपरकोटी, एरिक विष्ट, आयुष घलान, विशाल राई, कमल थापा, राजीव लोप्चन, सन्तोष तामाङ, सुजल श्रेष्ठ, सुमन लामा, सूरज जीव ठकुरी, तेज तामाङ र त्रिदेव गुरुङ रहेका छन्। मिडफिल्डर विक्रम लामा पनि टोलीसँग नै प्रशिक्षणमा छन्। साफ च्याम्पियनशिप आयोजना भने अन्यलमा रहेको छ। यद्यपि नेपालले पनि आयोजना गर्न दावेदारी प्रस्तुत गरेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। बालकोटको बारदरीबाट ओलीको रोषपूर्ण अभिव्यक्ति, सर्वोच्चले जनताको अधिकार खोसेको आरोप, माधव नेपाललाई पार्टीमा ठाउँ नरहेको टिप्पणी। देउवा सरकारको प्राथमिकतामा कोरोना नियन्त्रण, खोप खरिदका लागि 5 अर्बको सहमति प्रदान, ओलीको असफलता र आफ्नै विगतबाट सिक्न विज्ञको सुझाव।
ललिता निवास जग्गा प्रकरणमा फरार गच्छेदार अदालतमा हाजिर, आजै 10 लाख धरौटी बुझाएर रिहा। गण्डकी प्रदेशमा नेकपा एमालेको अवरोध र नाराबाजीका बीच आगामी वर्षको बजेट पारित, अन्य दलका सांसदहरूको पनि असन्तुष्टि। र सामाजिक सुरक्षा भत्ता बैंकबाट वितरण गर्दा लाभग्राही झनै समस्यामा, बैंकिङ प्रणाली भन्दा पहिलेकै अवस्था सहज रहेको लाभग्राहीको भनाइ। व्यवहारिक रूपमा चाहिँ गर्दै अलि अस्वाभाविकमा भएको चाहिँ मैले बुझेको छु। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, केपी शर्मा ओलीको कार्यकाल देश र जनताको हितका लागि हेर्दा कस्तो लाग्यो? ठिकै हो भन्नेले तालीमा र ठिक लागेन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्यूज24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।